नमस्कार दर्शकबिन, तपाईं बागलुङ कालिका हेर्ने टिभी हेर्दै हुनुहुन्छ। आज हामी पर्वतको कुस्माबाट बागलुङ नगरपालिका छ स्थित धार्मिक पर्यटकीय स्थल विश्व शान्ति सर्वसिद्धि धाम पञ्चकोटको दृश्य देखाउने कोसिस गरिरहेका छौँ। धार्मिक महत्वले अति नै महत्त्वपूर्ण मानिएको धार्मिक तथा पर्यटकीय स्थल विश्व शान्ति सर्वसिद्धि धाम पञ्चकोटको दृश्य अहिले पञ्चकोटमा बनेका संरचनाहरू हेर्नको लागि बाह्य तथा आन्तरिक पर्यटकहरूको भइसो लागिरहेको छ। त्यहाँ देखिएका दृश्यहरू र त्यहाँबाट देखिने वारिपारीका दृश्यहरूले जो कोहीको मन लोभ्याउने गर्छ। एकपटक पुग्नुभएका जति पनि आम आदरणीय दर्शक महानुभावहरू हुनुहुन्छ, उहाँहरूलाई पक्कै पनि पञ्चकोटको बारेमा धेरै जानकारी गराउन नपर्ला। यदि त्यहाँ पुग्न छुटाउनुभएका दर्शक महानुभावहरू हुनुहुन्छ भने कृपया एकपटक पुगेर दर्शन गरेर फर्किनु भयो भने तपाईँलाई आनन्दित तुल्याउँछ। नमस्कार दर्शकबिन, तपाईँ बागलुङ कालिका हेर्ने टिभी हेर्दै हुनुहुन्छ। दर्शकबिन, हामी आर्ट्स नेपालका जति पनि साथीहरू छौँ, किसान बेसीज्यू, त्यसै गरी पुमपुन मगर, कृष्ण सुनार भाइ जो आफै पनि अहिले यो क्यामेरा खिचिरहनु भएको छ, यो बागलुङको एउटा धार्मिक ऐतिहासिक महत्त्व बोकेको र विशेष गरी यहाँ देशका आन्तरिक तथा बाह्य पर्यटकहरूको घुइँचो लाग्ने ठाउँ हामी पञ्चकोटमा रहिरहेका छौँ र कमलनयन आचार्यज्यूको विशेष पहलमा उहाँले नै यो स्थापना गर्नुभएको र यस पछाडि समग्र यहाँका स्थानीय बासिन्दा र यहाँका ठाउँहरूको धार्मिक हिसाबले एउटा महत्त्व बोकेको मानिन्छ। त्यसैले जति पनि नेपालमा रहनुभएका आन्तरिक तथा बाह्य पर्यटकज्यूहरूलाई एकपटक यहाँ आउनको लागि हामीले हार्दिक अनुरोध गर्दछौँ र यस पछाडि यहाँका केही आकर्षक दृश्यहरू तपाईँमा देखाउनेछौँ। हेर्दै गर्नुहोला। तपाईँ हेर्दै हुनुहुन्छ बागलुङ कालिका हेर्ने टिभी हेर्ने टिभी। कुस्मा पर्वतदेखि सुरु भएको हाम्रो यात्रा बागलुङको पञ्चकोटसम्म पुग्ने तय गराएका छौँ। नगरपालिकाभित्र भएका सडकहरूको यस्तो हालत छ भने ग्रामीण भेगका सडकहरूको अवस्था के हो? हिउँदोमा धुलाम्बे र बर्खामा हिलामी हुने सडकहरूको विस्तार कहिलेसम्म हुन्छ, व्यवस्थित कहिलेसम्म बनाउने, यस्तै गुनासो मनमा खेलाउँदै हामी अगाडि बढि नै रहेका थियौँ। अर्मादी कटिसके पछाडि भने सडकहरू अलि राम्रो अवस्थामा देखेको हामी पाउँछौँ। पर्वत र बागलुङलाई जोड्ने मालढुङ्गाको पुल हामी तरे पश्चात
विश्वकै अग्लो मानिएको झोलुङ्गे पुल जो पर्वत र बागलुङ जोड्ने झोलुङ्गे पुल छ त्यो पुल तलैबाट भए पनि हेर्ने अवसर हामीलाई जुट्यो। नजिकै भए पनि यो पुल बने पश्चात हामी पुग्न सकेका थिएनौँ, तथापि तलैबाट हेर्दै मजा लिन्छौँ। त्यस पछाडि यात्रा बागलुङ कालिका मन्दिर प्रवेशद्वारमा हुन्छ। बागलुङ प्रवेश गर्दै गर्दा बागलुङ कालिका मन्दिरको बाहिरबाटै हामी दर्शन गर्छौँ, किनकि हामीसँग समय अभाव थियो। बागलुङको खेलकुद स्वास्थ्य क्षेत्रलाई विशेष महत्त्व राखेर बनाइएको बाङ्गे चौरमा हामी एकैछिन रहन्छौँ। त्यस पछाडि बागलुङको उपल्ला चौरहरूमा हामी पुग्ने गर्छौँ। बागलुङको उपल्ला चौरका खेतहरूमा पहिल्यै फुलेका धानका पालाहरू, रटरम्म कोदो पाकेका बारीहरू असाध्यै हेर्न लायक दृश्य देखिन्थे। बाटीबाट देखिने हिमालका दृश्यहरू प्राकृतिक हिसाबले सुसम्पन्न मानिएको बागलुङ जिल्ला असाध्यै सुन्दर देखिन्थ्यो। बजारबाट माथि डाँडामा आइपुगे पश्चात बागलुङ बजारलाई एकपटक हामीले फेरि नियाल्यौँ। त्यस पछाडि यात्रा लगातार हाम्रो पञ्चकोटमा